नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। प्याक्टको पैसा लिएर गगन थापाले बाख्रा पालन गरे, तर उनको गोठमा बाख्रा नै भेटिएन। विश्व बैंकबाट सरकारले लिएको ऋणमा गगन थापाले समेत मस्ती गरे भनेर केही अघि ठूलो हंगामा भएको थियो। गगन थापाको प्रसंग चाहिँ त्यो बेला केही अतिरञ्जित भएर आएको थियो। उनले बाख्रा पालन जरुर गरेका थिए, तर सरकारी पैसा कतैबाट पनि लिएका थिएनन्। प्याक्टको पैसा गगन थापाले लिएनन्, ठिकै छ, तर कांग्रेस एमाले माओवादीका नेता कार्यकर्ताका लागि प्याक्ट दुहुनो गाई बन्यो। ऋण अनुदान गरेर नेपालले विश्व बैंकसँग 5 अर्ब लियो। किसानका लागि भनेर ल्याइएको त्यो 5 अर्बबाट एकजना पनि किसानको कल्याण भएन। सबै पैसा प्रमुख राजनीतिक दलसँग निकट टाठा बाठाले झ्वाम पारिदिए। अहिले सुशासनको कुरा गर्ने त्यो बेलाका युवराज खतिवडालाई विश्व बैंकले त पत्र नै काटेर हिनामिना गरिएको रकमको खोजी गर्नु भनेको थियो, तर खतिवडा आफै गतिला थिएनन्। उनकै पार्टीका मान्छेले समेत प्याक्टको पैसामा मस्ती मारेका थिए। काले काले मिलेर खाउँ भाले भन्ने उखान यो केसमा पनि लागू भयो। विदेशी वा दात्री निकायसँग ऋण काढेर ल्याएको पैसाले नेपालमा कार्यकर्तालाई जागिर खुवाउने, मोटर गाडी किन्ने, विदेश भ्रमण गएर रमाइलो गर्ने, तलब भन्दा दोब्बर भत्ता बुझ्ने अनि 5 तारे होटलमा गोष्ठीको आयोजना गरेर यो देश उभो लाग्न नसक्नुको कारणबारे प्रवचन दिने, नेपालमा आफ्नो स्वार्थ पूरा गर्ने लोभी, लालची, कामचोर, बैमान मात्रै भइदिएको भए पनि देशको हालत यतिसम्म हुने थिएन। यहाँ त अपराधीहरू छन् जो शासनमै पुगेका छन्। यिनले आफ्नो थैली मात्र भर्दैनन्। आफ्नो स्वार्थ पूरा गरिरहँदा फेरि अर्को कोही आएर देश सुधार गर्न नसकोस् भनेर बिथोलेर, गिजोलिएर, बिगारेर हिड्ने अपराधी चाहिँ बढी खतरनाक छन्। 1950 को सन्धिको भुक्तमान अझै सुधार्न सकिएको छैन। महाकाली सन्धिका कारण भारतले कालीपारीका चाँदनी र दोधाराका लागि पानी दिँदैन। कोशी ब्यारेजमा चाबी भारतको हातमा छ। देश आफ्नो, नदी आफ्नो, तर प्रभुत्व विदेशीको बनाइदिनेहरूले वर्तमानमा मात्र होइन भविष्यसम्मलाई पिर्छन्। तपाईका कारण यो देशले के पायो भनेर सोद्धा शेरबहादुर देउवा भन्छन्, मैले महाकाली सन्धि गरे। तपाईँ हामीले समाचारमा विश्व बैंकले यति अर्ब दिने भयो, एडिबीले उति अर्ब दिने भयो, युएसएडले दिने अर्बका कुरा अक्सर सुन्दै आएका छौँ। केही रकम अनुदानमा आउँछन्, केही ऋण काढेर ल्याइन्छ, त्यो ऋणको ब्याज समेत फिर्ता गर्नुपर्छ। यसरी ल्याइएको रकम लुटेर ल्याए चाहिँ उडाइन्छ। यस्तो कसले गर्छन् त? यो काम मूलतः सरकारमा बसेकाहरूले गर्छन्। उनीहरूले भर्ती गरेका कार्यकर्ता कर्मचारीले गर्छन्। नेताका निकट ठेकेदार व्यापारीहरूले गर्छन्। सरकारले किसानका लागि भनेर लिएको ऋणले विशेष गरी किसानका लागि एक प्याकेट बिउ पनि किनिँदैन, तर किसानलाई खेती गर्न सिकाउने भनेर करोडौं सिद्धाइन्छ। किसानलाई सिकाइएको कुरा के कसो भयो त भनेर छलफल गर्न 5 तारे होटलमा आयोजना गरिएको गोष्ठीमा पनि करोडौं उडाइन्छ। हाम्रो देश गरिब होइन, गरिब हुने गरी हामीसँग पैसा नभएको पनि होइन। खासमा यो देशलाई योजना बनाएरै गरिब बनाइएको छ। यस्तो योजना धेरै जसो विदेशीले बनाउँछन्। ती विदेशीको जुठो पिरो खाएर नेपालीहरूले पनि यस्तो योजनामा सघाउँछन्। यो कसरी त? यो पनि बुझाउँदैछु। विदेशीसँग ऋण लिएर किसानका लागि गरिने खर्चबाट किसानले खेती गर्न जाने सिके र उत्पादकत्व बढ्यो भने विदेशी उत्पादन नेपालले खरिद गर्छ? गर्दैन। शिक्षामा गरिएको लगानीबाट देशमै दक्ष जनशक्ति उत्पादन भयो, नेपालमै पढ्ने पढाउने वातावरण भयो भने नेपाली विद्यार्थी पढ्नका लागि विदेश जान्छन्? जाँदैनन्। हाम्रो देश बङ्गाल केही बनाउन उब्जाउन नजान्ने लम्पट भइरहे मात्रै हो विदेशीका लागि फाइदा हुने। यसैका लागि विदेशीले पनि ऋण काढेर ल्याएको पैसाबाट गोष्ठी गर्न सिकाउँछन्। डकुमेन्टेसन भनेर औपचारिक काममा करोडौं खर्च गर्न सिकाउँछन्। सुरक्षाको कुरा जोडेर करोडका गाडी किनाउँछन्। यसरी उनीहरूले सुविचारित ढङ्गले ठूलो रकम उडाउन सिकाउँछन्, तर एउटा काक्रा फलाउन सिकाउँदैनन्। गरी खाने सिप पनि सिकाउँदैनन्। काम गर्ने ऊर्जाशील समयमा डकुमेन्ट तयार पार्न मात्रै सिकाउँछन्। उमेर ढल्केपछि प्रोजेक्ट पनि सकिन्छ। नेपालीको अवस्था जहाँबाट सुरु भएको हो त्यही आएर सकिन्छ। धेरैले भन्छन् गरिब देशमा हुने यस्तै हो। हाम्रो देश
विगतमा गरिब हो, अहिलेसम्म गरिब रहिरहनुको कारण चाहिँ पैसाको दुरुपयोग र भ्रष्टाचार नरोकिनु पनि हो। गरिब देशमा 6 लाखमा बनाइएको टहरा हेर्नुहोस्, 1 करोड खर्चेर बनाइएको दाङको नाचघरको स्थिति यस्तो छ। 28 लाख खर्चेर झापामा बनाइएको स्वास्थ्य चौकी पनि हेरिहालौ। सङ्खुवा सभामा यो कृषि बजार बनाउन 40 लाख लाग्यो रे। विभिन्न जिल्लामा बनेका पुलहरू हेरौँ, यी पुल यी भवन संरचनामा भएको खर्च हेरेपछि देशको पैसा कहाँ गइरहेको छ भनिरहनु पर्ला र। जिल्ला जिल्लाका कुरा छोडौँ, ओडा ओडामा यसै गरी पैसा उडाइएको छ। बिजुली, सञ्चार, सामाजिक विकास, भ्यू टावर जस्ता नाउँमा उडाइएको पैसाको समेत यहाँ कुनै हिसाब छैन। अनि कसरी हुन्छ देश विकास? आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ र आजको कार्यक्रममा हामीले पर्यटन मन्त्री जीवनराम श्रेष्ठ फेरि विवादमा तानिएको विषय सहितको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। बाटो फराकिलो बनाउने नाममा काठमाडौँ महानगरले घर संरचना भत्काउनु हुँदैन भन्ने अभिव्यक्ति दिएपछि मन्त्री श्रेष्ठ यति बेला विवादमा तानिएका छन्। यो विषय आजको कार्यक्रममा समावेश गर्नेछौँ। र यस्तै काठमाडौँ महानगरले अनाधिकृत संरचना हटाएका ठाउँहरूको अवस्था के छ त, यसबारेको स्थलगत रिपोर्ट आज हामी प्रस्तुत गर्दैछौँ। हटाइएका र भत्काइएका ती क्षेत्रमा के परिवर्तन देखिएको छ त, यो आज हामी देखाउँदैछौँ। र यस्तै समानुपातिकबाट चुनाव लड्ने केही नेताहरूको अनुहार हेर्दा अचम्म मान्नुपर्ने अवस्था छ, यसबारे पनि आज हामी कुराकानी गर्दैछौँ। र रौतहटमा विद्यार्थीहरूले भ्रमणका लागि मेयरले बजेट नदिएको भन्दै नगरपालिकामा तोडफोड गरेका छन्। यस विषयको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश हुनेछ। दाइजोमा कार नल्याएको भन्दै ब्याङ्क म्यानेजरले पत्नीको हत्या गरेको पर्साको यो विषय पनि आजको कार्यक्रममा समावेश हुनेछ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ, जसका लागि हामीसँग जोडिने माध्यम खुला गरिसकेका छौँ। कुनै पनि समस्या पर्नु भएको छ तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, बगिरहेको टुकुचा खोला समेत नक्सामा नराख्ने र अहिले खोला नै छैन भन्ने नापी विभागको जवाफ गैर जिम्मेवारीपनको पराकाष्ठा हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 84.72% तालीमा र 15.28% गालीमा आफ्नो मत जाहेर गर्नु भएको छ। अर्थात् खोला नै छैन भन्ने नापी विभागको जवाफ गैर जिम्मेवारीपनको पराकाष्ठा हो भन्नेले तालीमा बढी मत जाहेर गर्नुभएको छ। धेरै दर्शकहरूले तालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। आइतबार 1504 जना डेङ्गी सङ्क्रमित थपिएका छन्। हालसम्म झन्डै 23,000मा यस्तो सङ्क्रमण देखिएको छ। डेङ्गीका कारण 29 जनाले ज्यान समेत गुमाइसकेका छन्। यस प्रकारको क्षति डेङ्गीप्रति सरकारको नजरअन्दाजको परिणाम हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, 1 महिनाभन्दा बढी समयदेखि काठमाडौँ महानगर डोजर लिएर अघि बढेको छ। यसबीच धेरै ठाउँका अवैध वा सार्वजनिक क्षेत्र अतिक्रमण गरेर बनेका संरचनामा महानगरले डोजर चलाइसकेको छ। नयाँ सृजना गर्नका लागि पनि पुराना कुरा पहिले हटाउनु पर्छ भन्ने गरिन्छ। डोजर लगाएर संरचना भत्काउँदा रमिता हेर्नेहरू धेरै जम्मा हुन्छन्, तर निर्माण गर्दा वा सृजना गर्दाको बखत मानिसहरू जम्मा हुँदैनन्। यो हिसाबले पनि सार्वजनिक खपतका लागि डोजर अभियान ठिकै हो भन्ने टिप्पणी पनि हुने गर्छ। काठमाडौँ महानगरमा प्रमुख र उपप्रमुख दुवै युवा छन्। त्यसमाथि दुवैजनाले राजनीतिमा पहिलो पटक पाइला टेकेका पनि हुन्। उनीहरूको नेतृत्वमा काठमाडौँमा अहिले जे भइरहेको छ त्यसबाट प्राप्त भएको परिणाम चाहिँ के हो त, यो बुझ्ने प्रयास हामीले स्थलगत रूपमै गरेका छौँ। महानगरको डोजर जहाँ जहाँ चल्यो ती सबै स्थान पुग्न त भ्याइएन, तर मुख्य क्षेत्रमा पुगेर हेर्दा जे फरक देखियो त्यो देखाउँदैछौँ अबको यो विशेष रिपोर्टमा। काठमाडौँ महानगरले डोजर चलाएको सुन्दारा तथा न्यू रोड क्षेत्र, असन, माछापोखरी, रत्नपार्क, नयाँ बानेश्वर क्षेत्रसम्म पुगेर हेर्दा केही खास फरक देखिएको छ।
अतिक्रमित संरचना हटाउने, पार्किङका लागि बनाइएका बेसमेन्टमा भइरहेको व्यापार हटाउने जस्ता काममा महानगर अहिले केन्द्रित छ। अतिक्रमित संरचना हटाइएपछिको सुन्दारा न्यू रोड क्षेत्र पुगेर हेर्दा पनि केही नयाँ दृश्य विकसित भएको पाइयो। सुन्दारा न्यू रोड क्षेत्र बढी भिडभाड हुने क्षेत्रमा गणना हुन्छ। अवैध संरचना हटाउन अटेर गरेपछि काठमाडौँ महानगरले भदौ 8 गते डोजर लगाएर यस क्षेत्रका अवैध संरचना हटाएको थियो। भदौ 5 गतेसम्म काठमाडौँ मल अगाडिको फुटपाथमा केही सटर तथा फुटपाथ व्यापारीहरूको रजगज थियो। बाटोमा हिँड्ने मानिसहरू ठेलमठेल गरेर हिँड्न बाध्य थिए। तर महानगरको डोजर चलेपछि यस क्षेत्रको मुहार फेरिएको छ। संरचना भत्काएपछिको भग्नावशेष व्यवस्थापन नहुँदा चाहिँ मानिसहरू असहज तरिकाले हिँडडुल गरिरहेका छन्। यस्तै वडा नम्बर 22 अन्तर्गत नै पर्ने यो आरबी कम्प्लेक्सभित्र करिब 22 वटा सटर र एउटा रेस्टुरेन्ट चलिरहेको थियो। महानगरले डोजर चलाएपछि सबै व्यवसायीले सामान हटाएका छन्। आरबी कम्प्लेक्सले नै भत्काएका संरचना व्यवस्थित गरेपछि यो क्षेत्रमा अहिले निर्बाध पार्किङ भइरहेको छ। केही व्यापारीहरूले चाहिँ नाम मात्रेको सूचनालाई आधार बनाएर चाडपर्वको मुखमा डोजर चलाउने काम ठिक नभएको प्रतिक्रिया दिएका छन्। एउटा गोर्खापत्रमा उहाँको अनुहार गोर्खापत्रमा छापिएर चिनेको त होइन नि, उहाँ त पुरा सामाजिक सञ्जालमा बोल्नु भएको थियो होइन। सामाजिक सञ्जालमा तपाईँहरूको मिडियामा बोल्नु भएको थियो, मिडियामा पुरा छाउनु भएको थियो कालो चस्मा लाएर होइन। तर उहाँले अहिले त्यत्रो न्युज चाहिँ एउटा गोर्खापत्रमा छापेर हुन्छ? हाम्रो 1 करोड क्षति भएको छ, अहिलेसम्म हामीले के पनि भएको छैन, हामीले पैसा भनेको पनि छैन। उहाँले सोभियोले गर्नुभयो यत्रो एरियालाई, अन्त केही पनि सुन्नु भएन। उहाँले फर्केर गएको डोजर माथि सडकमा पुगेको डोजर फर्केर आएर हाम्रो यो 2 ठाउँ मात्रै हान्यो। महानगरले न्यू रोड क्षेत्रमा 1 लाइन मात्रै पार्किङ गर्न निर्देशन दिएको थियो। सोही अनुसार अहिले व्यवस्थित रूपमा पार्किङ भइरहेको देखिन्छ। अहिले त व्यवस्थित, अहिले 1 लाइन मात्रै हो। नुनदेखि सुनसम्म पाउने काठमाडौँको पुरानो बजार भनेर चिनिने असन क्षेत्रको भिडभाड अहिले कम भएको छ। सानो बाटो त्यो पनि फुटपाथ पसलेको व्यवसायका कारण यस क्षेत्रमा हिँडडुल गर्न पनि गाह्रो हुन्थ्यो। यसअघि असन इन्द्रचोक सडकमा व्यवसाय सञ्चालन गर्नेहरू छरपष्ट देखिन्थे। यद्यपि अहिले पनि यस क्षेत्रमा हिँडडुल गर्न सहज भएको छ। भदौ 23 गते महानगरले सूचना अक्षर गरेको भन्दै अवैध संरचना हटाएको थियो। सोही कारण अहिले काठमाडौँको पुरानो बजारको मुहार फेरिएको छ। अल ओभर हेर्दाखेरि चाहिँ राम्रै हो होइन। कहिलेकाहीँ त अब यो के चिज बनाउँदाखेरि त अलि हुन्छ होइन, तोडफोड गर्नुपर्छ, तर यसको रिजल्ट चाहिँ राम्रै आउला हाम्रो आशा छ। सधैँ हिँडिरहने बाटो यो होइन, सधैँ आफैले फिल गरिरहेको हुन्छ नि त। सधैँ यो कोचाको त्यो हिँड्नलाई मान्छे हिँड्ने ठाउँ छैन, त्यहीँ सामान राखेर पुरै बाटो ब्लक गरिरहेको अवस्थामा अहिले बालेन्द्र शाहले चाहिँ जुन एउटा धेरै राम्रो काम गर्नुभएको छ, यो विकासको एउटा सुरुवात छ। यो एकदमै राम्रो छ, तर यो रेगुलर भयो भने मात्रै। यस्तो चाहिँ धेरैचोटि यहाँ भइसकेको छ। यो असन इन्द्रचोकदेखि लिएर सबै ठाउँमा यो धेरैचोटि भइसकेको छ। महानगरपालिकाको वडा नम्बर 16 स्थित माछापोखरी क्षेत्र र यो महादेव खोला किनारमा अवैधानिक सटरहरू निर्बाध चलिरहेका थिए। भदौ 27 गतेपछि यी पसलहरू फेरि सञ्चालन भएनन्। महानगरीय प्रहरी बलको टोलीले यस क्षेत्रका अवैध संरचना भत्काइदिएको थियो। माछापोखरी क्षेत्रमा 3 वटा र महादेव खोला किनारका 22 वटा सटर महानगरले डोजर लगाएर भत्काइदिएको थियो। नक्सा पास नगरी अवैध रूपमा सञ्चालित सटर हटाउन महानगरले यस क्षेत्रमा माइकिङ समेत गरेको थियो। यस क्षेत्रमा पनि महानगरले अवैध संरचना भत्काएर भग्नावशेष त्यत्तिकै छोडेको छ। केही घरधनीहरूले नयाँ संरचना बनाएका छन् भने केही घरधनीले त्यत्तिकै छाडेका छन्। भत्काएर मात्रै काठमाडौँ नबन्ने भन्दै व्यवसायीहरूले निर्माण र सिर्जनाको काम पनि सँगसँगै गर्न महानगरलाई आग्रह गरेका छन्। यो काम रोकिन हुँदैन, तीव्र गतिले यो काम हुनुपर्छ। अझै सपोर्ट, हाम्रो फुल सपोर्ट छ। यो भत्केर मात्रै हुँदैन होइन, हाम्रो भत्के पनि क्षति भए पनि हामी बालनकै सपोर्ट हो। तर बन्छ, बनाउन पनि साथसाथै बनाउनु पर्यो भत्काएर, क्या छोडिदिएर मात्रै भएन। महानगर एक्सनमा उत्रिनुभन्दा पहिले नै काठमाडौँको रत्नपार्क स्थित सबैमा अनाधिकृत व्यापार भइरहेको विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। रिपोर्टबाट व्यापारीबाट पैसा असुलेर कर्मचारी ठेकेदारले गोजीमा हाल्ने गरेको आधारसहितका विषय हामीले सार्वजनिक गरेका थियौँ। सबैमा व्यापारीको रजगज चल्दा पैदल यात्री समस्यामा परेका थिए। यही सबैमा भदौ 12 गते महानगरले डोजर चलाएको थियो। सूचना अटेर गरेको भन्दै महानगरले सबैमाथि बनेका र सबैभित्र अनाधिकृत रूपमा सञ्चालनमा रहेका अवैध संरचना हटाएको थियो। अहिले पैदल यात्रीले सहजै हिँडडुल गर्न पाइरहेका छन्। भग्नावशेष चाहिँ त्यत्तिकै छोडिएको छ। अनाधिकृत संरचना हटाउने विषयमा भदौ 9 गते बानेश्वरको अल्फाभिटामा सञ्चालक र मेयर बालिन शाहबीच घम्साघम्सी नै चलेको थियो। त्यसको भोलिपल्ट नै महानगरले डोजर लगाएर बाहिरका अवैध संरचना भत्काइदिएको थियो। अहिले डोजरले भत्काएको ठाउँमा अल्फाभिटाले नयाँ स्वरूप बनाइरहेको छ, तर बेसमेन्टमा भने अझै पार्किङ खाली गराएको छैन। यति मात्रै होइन, पशुपति क्षेत्र, कलङ्की, कोटेश्वर, दरबार मार्ग लगायतका क्षेत्रमा महानगरले निरन्तर अवैध संरचना हटाइरहेको छ। 1 महिनाको अवधिमा नक्सा पास विपरीतका अवैध संरचना हटाउने, बेसमेन्ट खाली गर्नेदेखि फुटपाथ हटाउने कुरामा काठमाडौँ महानगरपालिका सशक्त रूपमा एक्सनमा उत्रिएको छ। बिहिबार मात्रै महानगरले काठमाडौँको वीर अस्पतालमा डोजर चलाएको छ।
काठमाडौँ महानगरपालिकाले अभियान नै सञ्चालन गरेर धमाधम अवैध संरचना भत्काइरहेको छ। साउन 1 गते 35 दिने सूचना निकालेर अवैध संरचना भत्काउन निर्देशन दिएको महानगरपालिकाले भदौ 6 गतेदेखि डोजर नै चलाएर अवैध संरचना भत्काइरहेको छ। मेयर बालिन शाहको यस कदमको व्यापक रूपमा समर्थन भइरहेको छ भने छिटफुट मात्रामा आलोचना पनि भइरहेको छ। दर्शकहरू, यस विषयमा हामीले महानगरपालिकाका प्रवक्तासँग गत कार्यक्रममा नै जवाफ मागिसकेका छौँ। उहाँले संरचना भत्काएपछि बाँकी रहेका भग्नावशेष जुन रहेका छन् यस्ता ठाउँहरू पहिचान गरी काम अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। भत्काउनु मात्रै समाधान होइन, यसको व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। काठमाडौँ महानगरले अहिले भत्काउने काम मात्रै गरिरहेको छ, व्यवस्थापनमा पनि ध्यान जाओस्, नयाँ सृजनामा पनि ध्यान जाओस् भन्नका लागि हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ र भत्काइएका ठाउँहरूको वास्तविक चित्र अहिले कस्तो देखिन्छ यो पनि दर्शकहरूलाई देखाउने प्रयास गरेका हौँ। अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराउन चाहन्छु। नेपाली काङ्ग्रेसले समानुपातिक तर्फको बन्द सूचीमा त्यस्ता मानिसहरूको नाम पनि राखेको छ जो हरेक दृष्टिले सशक्त छन्। समानुपातिक प्रणाली मूलतः पछि परेका, राजनीतिको मूल प्रवाहमा पर्न नसकेका, पछाडि पारिएका वर्ग, क्षेत्र, लिङ्ग, भूगोलका मानिसहरूलाई सशक्त बनाउन यो प्रणाली अङ्गीकार गरियो। एक प्रकारले भन्ने हो भने समानुपातिक प्रणाली पछि परेकाहरूलाई उठाउन प्रयोग गरिएको आरक्षणको टुल पनि हो। यस्तो आरक्षणले पछि पारिएका दलित, मधेसी, मुस्लिम, महिलाहरूलाई अगाडि ल्याउन सकिने अपेक्षा गरिएको थियो। तर यसपटक पनि काङ्ग्रेसको बन्द सूची हेर्दा थाहा भयो यो प्रणालीको त चरम दुरुपयोग पो भइरहेको रहेछ। किनभने पछाडि परेकाहरूका लागि लागू गरिएको समानुपातिकमा प्रभावशाली, धनी, पढेर डाक्टर नै भइसकेका आफ्नो क्षेत्रका शक्तिशालीहरू हटाएका छन्। आरक्षण तिनले पाउने हो जसले यसअघि कहिले पनि कुनै अवसर पाएनन्। तर प्रतिस्पर्धाबाटै सांसद, मन्त्री भइसकेकाहरू पनि काङ्ग्रेसमा यसपटक समानुपातिकमा बसेका छन्। डाक्टर आर्जु राणा, डाक्टर प्रकाश शरण महत, डाक्टर चन्द्रमोहन यादव, डाक्टर सुरेश कनौडिया समेतलाई आरक्षणमा राखेर सांसद बनाउनु नै यो प्रणालीको उद्देश्य थियो त हो। यस विषयमा केही चर्चा गर्दैछौँ। हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक अर्जुन प्रसाई। उहाँसँग हामी कुराकानी गर्छौँ, जसले काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्य पदका लागि स्वतन्त्र उम्मेदवारको घोषणा पनि गर्नुभएको छ। उहाँसँग कुराकानी गरौँ। अर्जुन सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार, धन्यवाद। हजुर, अब नेपाली काङ्ग्रेसले विशेष गरी समानुपातिक तर्फको बुझाएको बन्द सूचीमा रहेका उम्मेदवारहरूको नाम देखेर धेरै मानिसहरू यति बेला अचम्ममा परेको स्थिति छ। समानुपातिक भनेको त पछि परेका मानिसहरूलाई अगाडि ल्याउने एउटा प्रणाली हो नि, तर डाक्टर आर्जु राणा पनि यो सूचीमा हुनुहुन्छ। तपाईँको विचारमा डाक्टर आर्जु राणा कुन दृष्टिले आरक्षण पाउन योग्य हुनुहुन्छ? यहीबाट सुरु गरौँ न। नाम धेरै लामो छ, पहिला डाक्टर आर्जु राणाबाट सुरु गरौँ। धन्यवाद साथी। सबैभन्दा ठुलो कुरा भनेको यो संविधान निर्माण हुँदाखेरि हजुर यो संविधानको निर्माणको उठान गर्ने मान्छेहरूले चाहिँ धेरै यो समाजको विश्लेषण गर्ने क्रममा धेरै थरी मान्छेहरू अथवा धेरै थरी क्षेत्रको कुराहरू उठाए। त्यहाँ आदिवासी थिए, दलित थिए, अल्पसंख्यक थिए, पिछडिएको जाति अथवा राज्यको पहुँच अथवा शक्तिभन्दा बाहिर रहेको एउटा तह र तबकालाई पनि समेट्ने उद्देश्यले यो ल्याएको थियो। तर अहिले यो के देखिँदैछ भने, यथार्थमा यो के देखिँदैछ भने यो आफ्ना वरिपरिका मान्छेहरूलाई आफूले गरेका चाहिँ विभिन्न खालका चाहिँ अपराधहरू ढाकछोप गर्नका लागि एकदमै विश्वासपात्रहरूलाई जसरी भए पनि संसदमा पुर्याउने उद्देश्यले प्रेरित जस्तो चाहिँ देखिन्छ। त्यसैले तपाईँले जसरी आश्चर्यजनक रूपमा आर्जु राणाको नाम त्यहाँ देखेर तपाईँ एकदम एउटा आश्चर्यको मसँग चाहिँ कुरा गर्दा व्यक्त गर्नु। अरू पनि छन्, लिस्ट निकै लामो छ, अरू पनि छन्। त्यही त, आर्जुबाट सुरु गर्नुभयो। म चाहिँ आश्चर्य मान्दिनँ फेरि, किनभने यो संविधानका लेखकहरूले चाहिँ यो वास्तवमा यो देशमा पछाडि परेको वर्गलाई, तहलाई, तबकालाई त्यो राष्ट्रिय पहुँचमा, शक्तिमा अथवा राज्य सञ्चालनको क्षेत्रमा पुर्याउने उद्देश्यले ल्याएकै थिएन।
त्यसले गर्दाखेरि म चाहिँ आश्चर्य मान्दिनँ बाबु। अब हेर्नुहोस् है, बालकृष्ण खाँडले केही दिन अघि नेपाली काङ्ग्रेसीहरूले चाहिँ यो त्याग गर्न सक्नुपर्छ भनेर भन्नुभएको थियो। अहिले उहाँ आफै समानुपातिक तर्फको मान्छे, गृहमन्त्री हुनुहुन्छ। अहिलेको बन्द सूचीमा हेर्ने हो भने आफ्नै पत्नी मन्जु खाँडलाई समेत उहाँले राख्नु भएको रहेछ। अब गृहमन्त्रीकै पत्नी चाहिँ भनौँ न एक हिसाबले आरक्षणमा पर्नुहुन्छ, उहाँलाई चाहिँ आरक्षण दिनुपर्छ भने कस्ता महिलालाई चाहिँ सशक्त सबल मान्ने होला हामीले? तपाईँले देख्दाखेरि बालकृष्ण खाँड गृहमन्त्री हुन्। हजुर। तर मैले गरेको अनुभवका आधारमा बालकृष्ण खाँड होइन, मन्जु खाँड चाहिँ गृहमन्त्री हुन्। उनीले चलाएको छ। हजुर। तपाईँ शेरबहादुर देउवालाई प्रधानमन्त्री देख्नुहुन्छ, म आरजु राणालाई प्रधानमन्त्रीको रूपमा देख्छु। यो देश चलाउने भनेकै यिनीहरूका स्वास्नीले त्यो पैसा कलेक्सन गर्ने अनि पैसा जहाँ छ त्यसैको पछाडि पछाडि कुद्ने त्यो पद्धतिको कुरा हो। तपाईँ गिरिजा प्रसाद कोइराला जति बेला प्रधानमन्त्री थिए त्यति बेला यी सुजाता कोइराला नाम गरेकी साँच्ची भन्ने हो भने नेपाली पनि होइन, विदेशीसँग बिहे गरेर गएकी मान्छे फर्केर आएर यिनको चाहिँ निवासमा तपाईँ चाहिँ यस्तो भिड देख्नुहुन्थ्यो कुनै समयमा, ब्रिफकेस बोकेर गृहमन्त्रीहरू समेत जान्थे त्यहाँ। हजुर। गोविन्दराज जोशी गृहमन्त्री हुँदाखेरि त्यहाँ प्रवेश गरेको देख्नेहरू थुप्रैजना छन्, ब्रिफकेस सहित। तर आज तपाईँहरू चाहिँ यिनीहरूलाई देख्नुहुन्छ। म चाहिँ के देख्छु भन्दाखेरि यी वास्तवमा अहिले राज्य सत्तामा चाहिँ हाबी हुन पुगेका चाहिँ यी मन्त्रीका किचन क्याबिनेटका अरू मान्छेहरूको कारणले यो सबै भएको हो। त्यसैले मन्जु खाँड यथार्थमा बालकृष्ण खाँड गृहमन्त्री देखिए पनि चलाउने अहिले गृहमन्त्रीको सबै कामहरू चलाउने भनेको मन्जु खाँडले हो। त्यसले गर्दाखेरि त्यसमा पनि म त्यस्तो आश्चर्य मान्दिनँ। अब उनले चाहिँ मलाई त चाहिन्छ भनेपछि काट्ने हैसियत बालकृष्ण खाँडले वा अरूले राख्ने जस्तो लाग्दैन मलाई, किनभने ढिकुटी त उनीहरू नै हुन् नि त। अब अहिले पैसा बिना त यिनीहरूको त सबै यिनीहरू हेर्दाखेरि बाहिर दौरा सुरुवाल कोट टोपी टाई सुट के लाएर हिँडेको देखिन्छ, तर त यी त सर्वाङ्ग भइसकेका छन् नि त। यी सर्वाङ्ग छन्। जनताको नजरमा तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने यी पार्टीका मुखियाहरू मान्छेहरू कोही डरले, कोही त्रासले, कोही विभिन्न कारणले यिनीहरूको विरुद्धमा बाहिर निक्लिएर बोल्न नसक्लान्, त्यो आफ्नो ठाउँमा छ। तर यी सर्वाङ्ग नाङ्गा छन्। यिनीहरूको भरथेक गर्ने चिज भनेको यिनीहरूले यो राज्यबाट लुटेको सम्पत्ति हो, हामीसँग लुटेको सम्पत्ति हो। तपाईँ अहिले गृह मन्त्रालय अन्तर्गतको कुरा सुन्नुहुन्छ भने खुलेआम तपाईँ चाहिँ पुलिससँग सरुवा बडुवा आदि इत्यादि यी अस्ति तपाईँ बुट किने के किने त्यो आइजिपीले चाहिँ यहाँ माथि पक्रा पर्ला हल्ला खल्ला होला भनेर आफ्ना मातहतका जिल्लाहरूमा चाहिँ तपाईँको लो यो हिसाबले तिमीहरूले किन्नु, हामी पैसा पठाइदिन्छु चाहिँ भनौ, कुरा तालमेल मिलाएर हजुर यति ठुलो भ्रष्टाचार गरेको छ। अहिले त्यो बुट सुट मोजा सोजा केमा यति ठुलो भ्रष्टाचार गरेको छ, त्यो साँच्चीकै छानबिन भोलिका दिनमा हुने हो भने तपाईँ उही यो सुडान काण्ड जस्तो पर्ने चाहिँ तलका होलान्। तर घिच्नु खाने यो देश लुट्ने चाहिँ गृह मन्त्रीको तहबाट यो सारा कुरा भएको छ। ठिक छ। अब अरू नेताहरूको प्रसङ्ग पनि यहाँनिर जोडिहालौँ। विशेष गरी डाक्टर प्रकाश शरण महत जो पटक पटक सांसद बन्नुभयो, अहिले उहाँ काङ्ग्रेसको प्रवक्ता हुनुहुन्छ। अर्का डाक्टर चन्द्रमोहन यादव जो पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका छोरा हुनुहुन्छ। उहाँहरूलाई पनि आरक्षण चाहिन्छ भने यो देशमा चाहिँ सबैका लागि आरक्षण भनिदिँदा हुँदैन भने मधेसी, दलित, आदिवासी, महिला भनेर यो नौटङ्की चाहिँ किन गरिरहनु पर्यो त? तपाईँ यसको जड भनेको यिनीहरूको नियत, यिनीहरूले विदेशीहरूले यिनीहरूलाई चाहिँ यिनीहरूको नियत खराब गर्नका लागि यिनीहरूको नियत नै बिग्रिने गरी ल्याएको संविधान हो। त्यसैले यो देशका नागरिकहरूले यिनै विषयहरू बुझेर आजको दिनमा यो संविधान अन्तर्गतका यी अपराधीहरूलाई पाल्नका लागि राज्य कोष ढुट्याएर ऋण गरेर बाहिरबाट चाहिँ तपाईँको विदेशी ब्याङ्कहरूबाट लोन ल्याएर यिनका कार्यकर्ता, यिनका भरिया, यिनीहरूलाई भ्रष्टाचार गर्नका लागि जुन यो अहिलेको प्रक्रिया चलिरहेको छ, आम नागरिक आम मतदाताहरूले बुझेर यसपालि कुनै पनि हालतमा यी पार्टी नामका यी देशद्रोहीहरूलाई चाहिँ समाप्त गर्नुको म चाहिँ विकल्प देख्दिनँ भाइ। अब विशेष गरी काङ्ग्रेसमा परिवर्तन देख्न चाहने एउटा युवाहरूको जमात पनि छ, ती नेताहरू पनि छन्। ती नेताहरूले, ती युवाहरूले चाहिँ विशेष गरी यस्ता विषयमा किन सशक्त रूपमा आवाज उठाउन सक्दैनन्? तपाईँको विश्लेषण के हो यसमा? तपाईँले
नेपाली काङ्ग्रेसका महामन्त्री द्वयको कुरा गर्नुभएको होला, युवा नेता प्रभावशाली नेता भनेर। यी दुवै नेताहरू मलाई लाग्छ अहिलेका यी बुढा खाडा अहिले जुन सत्तामा बसेर हावी भइरहेका छन् यिनीहरू भन्दा पनि मेरो दृष्टिकोणमा यी दुवै नालायक भन्दा अरू बढी केही पनि होइन। यिनीहरूले जुन ठाउँमा विरोध गर्नुपर्ने, यिनीहरूले पार्टीभित्रै यिनीहरूले जुन सम्मानजनक मत पाएर त्यो ठाउँमा पुगे, यिनीहरूले कार्यकर्ता मेरो साथमा छन् भन्ने सोच्ने, नेपाली काङ्ग्रेसको सिद्धान्त प्रजातान्त्रिक समाजवाद हो, यो बीपीले त्याग गरेको चाहिँ क्षेत्र यो बीपीले प्रशिक्षण दिएका चाहिँ काङ्ग्रेसी हुन्, यो हामी यो काङ्ग्रेसले चाहिँ देशका लागि गर्नुपर्छ भन्ने यिनीहरूको शिक्षामा यिनीहरूले बुझेको त्यो हुन्थ्यो भने तपाईँले यो उठाइरहनु भएको कुरा उठ्ने नै थिएन नि, के कुरा गर्नुभएको? यिनीहरूले त्यो चाहन्छन्। तर तपाईँले चुनावी प्रतिद्वन्दी भएका हिसाबले गगन थापाको आलोचना गर्न खोज्नु भएको त होइन नि? मेरो गगन थापा प्रतिद्वन्दी नै होइन। तपाईँले मङ्सिर 4 गते राम्रोसँग थाहा पाउनुहुन्छ। हजुर, मेरो प्रतिद्वन्दी यो देशमा अहिले कोही पनि छैन। तपाईँ यति कुरा बुझ्नुहोस्, म नेपालको जुनसुकै क्षेत्रमा गएर उठेँ भने पनि मलाई हराउने ताकत कसैले पनि राख्दैन। यो कुरा तपाईँ ढोक्काउनुहोस्। ठिक छ, समानुपातिकै कुरा जोडिहालौँ। विशेष गरी शिक्षाको दृष्टिले डाक्टर नै भइसकेका, राजनीतिक चेतनाको दृष्टिले पनि पटक पटक लाभको पदमा पुगेका, राजनीतिक खानदानमै जन्मेका, काठमाडौँदेखि विभिन्न ठाउँमा चाहिँ सम्पत्ति भएकाहरूलाई पनि यो देशको आरक्षण चाहिन्छ भने यो त आरक्षणकै बेइज्जत भएन भने? तेरिका तपाईँको हिजो मधेसी कोटामा गोल्छा परिवारका, खेतान परिवारका, राज्यको यो के भन्छ हामी चाहिँ यो कम्युनिस्टको भाषामा भन्दा दलाल पुँजीपतिहरू भन्छौँ। हजुर है। तर अब यी त अहिले त यिनीहरूका चाहिँ एकदमै घनिष्ठ मित्र हुन पुगे। अब माओवादी त्यस्तो ठुल्ठुलो कुरा गर्ने, माओको सिद्धान्त लिएर अगाडि बढेको पार्टी जनार्दन शर्माले समेत लाच पचाएर सीसीटीभीको फुटेज मेटाएर भए पनि विनोद चौधरीलाई फाइदा पुर्याए, करका दरहरू हेरफेर गरेर फाइदा पुर्याए। यो संसारले देखेको कुरा, संसारले बुझेको कुरा। अब घाम जत्तिकै छर्लङ्ग देखिएको विषयमा यिनीहरूलाई पैसा चाहिन्छ, पैसा जोसँग छ जसले पैसा दिन्छु भन्छ। यिनीहरू त्यसैलाई चाहिँ समानुपातिक हुन्छ कि प्रत्यक्ष हुन्छ कि जहाँ हुन्छ कि त्यही दिने हो। अब हेर्नुहोस् है, लिस्ट निकै लामो छ। व्यापारी अनिल रोङ्गटा, शिक्षाका व्यापारी खुमा अरियाल, डाक्टर सुरेश कनौडिया, केदार नरसिंह किस, यी नामहरू सुन्दा चाहिँ तपाईँलाई कोही निरीह पछाडि परेका, राजनीतिक रूपले चाहिँ थिचिएका, पिल्सिएका नागरिकको भाग चाहिँ यिनीहरूले खोसिरहेका छन् भन्ने लाग्छ कि लाग्दैन? त्यो हेर्नुहोस्, त्यो हिसाबले यिनीहरूले त्यो पिछडिएका मान्छेहरूलाई त्यहाँ पुर्याउनका लागि भनेर ल्याएको भएदेखि चाहिँ तपाईँले भनेको कुरा सत्य हो। हजुर। तर यथार्थमा यिनीहरूले चाहिँ सम्पत्ति सङ्कलन पैसा लुकाउनका लागि यिनै तपाईँले नाम लिएका ती दलाल पुँजीपतिहरू, यिनीहरूले भ्रष्टाचार गरेको पैसा लगेर लुकाइदिने यिनै दलाल नोकरशाह, त्यस पछाडि दलाल व्यापारी, यिनीहरूकै छत्र छारीमा बसेका यी नेता भएको कारणले गर्दाखेरि उनीहरूको कुरा काट्न सक्ने हैसियत यो राजनीतिक क्षेत्रभित्र, तपाईँले चाहिँ यो राजनीतिक वृत्तभित्र जब राज्यका सबै निकायहरू भ्रष्टाचारदेखि बाहेक भ्रष्टाचारमा चुर्लुम्मसँगले डुब्छ। चोलेन्द्र शमशेर सर्वोच्च अदालत तपाईँ पञ्चायत कालमा पनि यति गए गुज्रिएको र घटिया अवस्थामा थिएन। यो न्यायपालिका समेत सिद्धिएको अवस्थामा त्यो दलाल पुँजीपतिहरूले भनेको कुरा काट्न सक्ने हैसियत राख्ने नेता नेपालमा छैन। त्यसैले मैले चाहिँ त्यसलाई तर माओवादीले भन्छ नि, विशेष गरी हामीले ल्याएको समानुपातिकले क्या गजब गरिरहेको छ, धेरै नागरिकले आफ्नो पहुँच पुर्याइरहेका छन्, यसबाट लाभ लिइरहेका छन् भन्ने हिसाबले प्रचण्डले पनि भन्नुहुन्छ क्या गजब गरिरहेको छ समानुपातिकले भनेर भन्नुहुन्छ नि। तर तपाईँले भनेअनुसार र प्रचण्डले भनेअनुसार त ठ्याक्कै मिलेन नि, के भन्नुहुन्छ? कसरी गजब कुरा गर्नुहुन्छ? गजब भइराखेको छ, तपाईँ एकदमै गजब भइरहेको छ। नेपाली जनतालाई होइन, यो लोकतन्त्र भएको भएदेखि जनतालाई हुन्थ्यो। हजुर। तर नेतातन्त्र छ, लोकतन्त्रमा शिक्षा निशुल्क हुन्छ, सुरक्षाको प्रत्याभूति हुन्छ, स्वास्थ्य निशुल्क हुन्छ, गुणस्तरीय शिक्षा हुन्छ, सबै क्षेत्र वर्ग सबैलाई समेट्ने खालको लोकको हित हुने खालको व्यवस्था हुन्छ। राज्यका तीनटै यो अङ्गहरू चाहिँ आफ्नो क्षेत्रमा चाहिँ इफेक्टिभ एकदम असरदार भएर चाहिँ सक्रिय भएका हुन्छन्।
त्यस्तो केही नभइसकेपछि यो नेतातन्त्र हो। नेतातन्त्रमा योभन्दा गजब के हुन्छ र प्रचण्डले नभन्नु, मलाई भन्नु त। ठिक छ, अब मेरो अन्तिम प्रश्न यहाँलाई सर, विशेष गरी विमलेन्द्र निधिको 1 नम्बरमै नाम रहेछ, हामीले हेऱ्यौँ होइन, पटक पटक लाभको पदमा पुगिसकेका मान्छेलाई पनि यसरी आरक्षणमा सांसद बनाउनु पर्ने जरुरी हुन्छ र भने, किनभने खुला प्रतिस्पर्धामा भिड्न चाहिँ हिम्मत नभएका हुतियारहरूका लागि कमजोरको भाग खोसेर उनीहरूको लालच पुरा गरिदिने समानुपातिक प्रणाली अब कायम रहिरहनुपर्छ भन्ने छ र? अब त्यो त मधेसी कोटाबाट सायद उहाँ पर्नु भएको होला। त्यो तराईमा बसेका हामी मधेसी हौँ, हामी पछाडि परेका मान्छे हौँ, हामीले आरक्षण पाउनुपर्छ भनेर जुन त्यत्र मान्छे मराएर सडकमा निक्लेर त्यो आन्दोलन गरेका थिए नि मधेसमा, हजुर, तिनीहरूले बुझ्नुपर्ने कुरा हो नि त यो। तपाईँले उठाउनु भएको कुरा सत्य हो। यो मेरो कुरा तराईका नेपाली भाषा बुझ्ने मधेसी समुदायसम्म पुग्छ भने हजुर त्यसको आधिकारिकता त्यो पदमा जानका लागि, त्यो समानुपातिक कोटामा जानका लागि उहाँ वास्तविक मान्छे हो कि तपाईँहरू अरू हुनुहुन्थ्यो, त्यो त मूल्याङ्कन गर्ने कुरा त तिनै पिछडिएका ती मधेसीहरूको होला नि त। हो, त्यो डुम जुन हर्रा सुँगुर खेदेर हिँड्ने डुम छ नि, हजुर, बाटोमा चाहिँ मान्छेको गु खुवाउँदै बाटोमा हिँड्ने चाहिँ तराईमा बसेका डुम समुदाय छन् नि, ती पछाडि परेको वर्ग, तिनीहरूले सोच्ने कुरा हो नि यो, तिनीहरूलाई बुझाउनु पर्यो नि। त्यसैले विमलेन्द्र निधि जो शक्तिमा छ, जो सत्तामा छ, त्यसको कुरो काट्न सक्ने अब सायद हुनसक्छ शेरबहादुर देउवालाई अस्ति सपोर्ट गरे बापत सपोर्ट गरे बापत यो कृपा गरेर चाहिँ हाम्रो र्याली प्रधानमन्त्रीले दिएको हुनसक्छ। कुन ठुलो कुरा हो त्यो त स्वाभाविक हो। हस् अर्जुन सर, यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यसबारे हामीले कुराकानी गर्यौँ विशेष गरी समानुपातिकका विषयमा अहिले विभिन्न किसिमका चर्चा परिचर्चा भइरहेका छन् र नेपाली काङ्ग्रेसको सन्दर्भमा कुराकानी गर्ने हो भने धेरै मानिसहरूको अनुहार र यो बन्द सूचीमा हटाएका उम्मेदवारहरूको अनुहार हेर्ने हो भने आश्चर्यचकित हुनुपर्ने अवस्था छ र समानुपातिकको जुन एउटा प्रणाली छ यसको खिल्ली उडाएको अवस्था छ। यसै विषयमा हामीले कुराकानी गर्यौँ। अन्य विषयहरू कार्यक्रममा बाँकी छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। अहिलेलाई पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। काठमाडौँ महानगरका मेयर बालेन शाह विरुद्ध कडा अभिव्यक्ति दिएका कारण नेकपा एमालेका नेता महेश बस्नेत चर्चामा छन्। बालेन विरुद्ध अभिव्यक्ति दिनेमा नेकपा एमालेका नेता बस्नेत मात्र होइनन्, अब उनीमाथि नेकपा यसका नेता तथा पर्यटन मन्त्री जीवनराम श्रेष्ठ पनि थपिएका छन्। मन्त्री श्रेष्ठलाई पनि काठमाडौँ महानगरको कार्यशैलीमा चित्त बुझेको रहेनछ। उनले आइतबार एउटा कार्यक्रममा भने पुराना घर भत्काएर बाटो फराकिलो बनाउनु हुँदैन। खासमा अहिले काठमाडौँ महानगरले बाटो फराकिलो बनाउने काम गरिरहेको छैन। सडक, गल्ली, सार्वजनिक क्षेत्र अतिक्रमण गरेर बनाइएका संरचना हटाउने काम महानगरले गरिरहेको छ। सुरक्षा गार्डलाई प्रहरी हिरासतमा पुर्याएको भनेर विवादमा तानिएका मन्त्री श्रेष्ठको अहिलेको तर्क चाहिँ आखिर के हो त? हेरौँ यो विशेष रिपोर्ट। आफूलाई लाइनमा बस्नुस् भन्ने सुरक्षा गार्डलाई पक्राउ गराएपछि आलोचित बनेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ फेरि विवादमा तानिएका छन्। यसपटक मन्त्री श्रेष्ठ अनाधिकृत संरचना हटाउने काठमाडौँ महानगरको अभियान विरुद्ध अभिव्यक्ति दिएपछि विवादमा तानिएका हुन्। आइतबार विश्वेश्वर महादेव मन्दिर पुनर्निर्माण कार्यको थालनी एवं हनुमान ढोका नामक पुस्तक विमोचन समारोहमा उनले बाटो साँघुरो छ भनेर फराकिलो बनाउने नाममा घर भत्काउन नहुने बताए। काठमाडौँ जस्तो सांस्कृतिक सहरमा विकासको नाममा संरचना भत्काउने काम गर्न नहुने उनको तर्क छ। साँघुरो बाटो छ भनेर फराकिलो गर्ने नाममा, विकासका नाममा घर भत्काउने, त्यसलाई चाहिँ मास्ने कामहरू गर्नु हुँदैन। हाम्रो हिजोको जुन खालको एउटा चाहिँ यो सहरको बनोट छ, त्यसको अवस्था छ, त्यसलाई हामीले संरक्षण गर्नुपर्छ। 1 महिनाभन्दा बढी समयदेखि महानगरका मेयर बालेन शाहको नेतृत्वमा महानगरभित्रका अनधिकृत संरचनामा डोजर चलाउने अभियान चलिरहेको छ। यसबीच धेरै ठाउँका अवैध तथा सार्वजनिक क्षेत्र अतिक्रमण गरेर बनेका संरचनामा महानगरको डोजर चलिसकेको छ। यी क्षेत्रमा अहिले नागरिकले परिवर्तनको आभास गरेका छन्। तर मन्त्री श्रेष्ठले बाटो बढाउने नाममा सहरका घर भत्काउन नहुने भनेपछि सामाजिक सञ्जालमा उनको चर्को आलोचना भइरहेको छ।
सांस्कृतिक ऐतिहासिक पुरातात्विक संरचनाहरू भत्काउन हुन्न भन्ने कुरा जायज भए पनि बाटो साँघुरो छ भनेर सहरका पुराना घर भत्काउन नहुने मन्त्री श्रेष्ठको अभिव्यक्ति फेरि एकपटक आलोचित बनेको छ। बाटो मिचेर नक्साबास नगरी सार्वजनिक जग्गा अतिक्रमण गरेर बनाएका संरचना किन भत्काउन नहुने भन्दै मन्त्री श्रेष्ठमाथि प्रश्न तेर्सिएका छन्। केही समय अघि मन्त्रीको मातमा सेक्युरिटी गार्डलाई थुनाएको विषयमा मन्त्री श्रेष्ठ आलोचित भएका थिए। श्रीमती सहित दलबल लिएर ठमेल स्थित छाया सेन्टर पुगेका मन्त्री श्रेष्ठलाई गरुड सेक्युरिटी अन्तर्गत कार्यरत सुरक्षा गार्ड शेरजङ गुरुङले लाइनमा बस्नुस् भनेपछि गुरुङ केही दिन प्रहरीको हिरासतमा बस्नु परेको थियो। गुरुङले मन्त्री भए पनि सामान्य नागरिक झैं नियम लाग्ने बताएपछि विवाद भएको थियो। यो विवादपछि मन्त्री श्रेष्ठ निकै आलोचित बनेका थिए। दर्शकहरू, यस विषयमा हामीले संस्कृति तथा पर्यटन मन्त्री जीवनराम श्रेष्ठसँग प्रत्यक्ष कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर मन्त्रीज्यू हाम्रो सम्पर्कमा आउनु भएको छैन। खैर, यस देशमा विशेष गरी नेता मन्त्रीहरू थाहा छैन आफै जानेर हो वा नजानेर हो विवादमा परिरहन्छन्। यस किसिमका विवादित अभिव्यक्तिहरू दिइरहन्छन्। यो विषयलाई हामी यही थाती राख्छौँ। अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गर्न चाहन्छु। विद्यालय पढ्ने विद्यार्थी कानुनको परिभाषामा बालबालिका, यस्ता बालबालिकामाथि घरमा अभिभावकको, विद्यालयमा शिक्षकहरूको निगरानी नियन्त्रण रहनुपर्छ। के काम सही हो के काम गलत हो भन्ने छुट्याउन नसक्ने भएका कारण विद्यालय तहका सबैजसो विद्यार्थी बालबालिकाकै उमेरका हुन्छन्। तर आइतबार रौतहटको एउटा विद्यालयका बालबालिका आन्दोलनमा उत्रिए। ती विद्यार्थीमाथि विद्यालयको समेत नियन्त्रण देखिएन। अभिभावकलाई त घटनाबारे थाहा पनि थिएन होला। शैक्षिक भ्रमणमा जान मेयरले पैसा नछुट्याएको भनेर विद्यार्थीहरूले नगरपालिका भवनमा ढुङ्गा मुडा नै गरे। मेयरको गाडी तोडफोड गरे, फुटाइदिए। विद्यार्थीको उत्तेजक भिडलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यासदेखि हवाई फायरसम्म खोल्नु पर्यो। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। रौतहटको बोधिमाई नगरपालिका स्थित शङ्कर माविका विद्यार्थीहरू नारा जुलुस सहित नगरपालिका भवनमा पुगेका थिए। ठूलो संख्यामा नगरपालिका पुगेका विद्यार्थीहरू केही बेरमै तोडफोडमा उत्रिए। उनीहरूले अन्धाधुन्द इट्टा तथा ढुङ्गा प्रहार गर्दा नगरपालिकाको भवनमा क्षति पुगेको छ। छ्यालका सिसाहरू पनि फुटेका छन्। आक्रोशित विद्यार्थीहरूको समूहले नगरपालिकामा राखिएको नगर प्रमुख चण्डी नायक 1693 नम्बरको सरकारी गाडीमा पनि तोडफोड गरेका छन्। विद्यार्थीहरूले जथाभावी ढुङ्गा प्रहार गर्दा गाडीका सिसाहरू सबै फुटेका छन् भने विभिन्न भागहरू कुच्चिएका छन्। विद्यार्थीहरूको ढुङ्गा मुडाबाट नगरपालिकाको भवन परिसरमा राखिएका सवारी साधनहरू, हेभी इक्विपमेन्टहरूमा समेत क्षति पुगेको छ। शैक्षिक भ्रमणका लागि बजेट छुट्याउन माग गर्दा नगर प्रमुख प्रदीप यादवले अटेर गरेको भन्दै आक्रमणमा उत्रिनु परेको विद्यार्थीहरूको भनाइ छ। मेयर जब मेयर साहब के हमने 3-4 महीना मेयर साहब के जितना हो गेल तो हमने के स्कूल में कहियो ना आए रहलन हां सुके दिन बोलाइए हमने के बात सुनने से पहले 5 मिनट में ट्रेन निकल के भागे तो हम काम। विद्यार्थीहरूले नगर प्रमुख यादवलाई एक साता अघि भेटेर छठपछिका लागि शैक्षिक भ्रमणमा जान बजेट छुट्याइयोस् भन्ने माग गरेका थिए। नगर प्रमुख यादवले पनि परिषद हुने बित्तिकै व्यवस्था मिलाउने प्रतिबद्धता गरेका थिए। आफ्नो बाचा प्रमुख यादवले व्यवस्था गरेको भन्दै विद्यार्थीहरू आइतबार आक्रोशित भए। प्रहरीका अनुसार विद्यार्थीको आक्रमणबाट बङ्कुल प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक सुनिल कुमार यादव तथा सशस्त्र प्रहरीका 3 जना सुरक्षाकर्मी घाइते भएका छन्। त्यस्तै गरी केही विद्यार्थीहरू पनि घाइते भएका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। आक्रोशित विद्यार्थीहरूको भिडलाई नियन्त्रणमा लिन प्रहरीले 9 राउन्ड अश्रु 3 राउन्ड हवाई फायर गरेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। दर्शकहरू, यस विषयमा कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ शङ्कर माविका प्रधानाध्यापक सञ्जय जयसवाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। सञ्जय सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब तपाईको विद्यालयका विद्यार्थी विद्यालय छाडेर कसरी ढुङ्गामुडा गर्न नगरपालिका भवनसम्म पुगे, यसबारे जानकारी गराउनुहोस् त। सबभन्दा पहिला मेरो यो शङ्कर मावि सरमुजुवा बोधिमाई नगरपालिका 8 मा पर्दछ। हजुर। अनि लगभग यो आश्विन 1 गतेदेखि विद्यार्थीले मसँग आश्विन 1 गतेमा प्रस्ताव राख्यो कि सर हामीहरूलाई शैक्षिक भ्रमण गराइदिनु पर्यो। हजुर। अनि त्यसको सम्पर्कमा मैले मेयर साहबलाई फोनबाट कुरा गरेँ। मेयर साहब पोजिटिभ देखिनुभयो, ठिक छ परिषद हुन्छ, हामी त्यसको लागि कुराकानी गर्छौँ, बजेट छुट्याउँछौँ। त्यसपछि 5 गते बुधबारको दिन 5 गते सुन्दै हुनुहुन्छ? हजुर, सुन्दैछु, भन्नुहोस् न। अनि 5 गते बुधबारको दिन
केही विद्यार्थीहरू 5-7 जना विद्यार्थीहरू नगरपालिकामा गए, मेयर साहेबसँग कुराकानी गरियो र केही स्कुलमा पनि शिक्षकको कमी छ जस्ता कुराहरू पनि उठाए। मेयर साहेब हाम्रो स्कुलमा पनि अलिकति आएर हेरिदिनु पर्यो, हाम्रो समस्या सुनिदिनु पर्यो भन्दाखेरि मेयर साहेबले 7 गते बितेको शुक्रबारमा अस्ति सञ्जय सर एकपटक सुन्नु होला है। तपाईसँग म यो हजुर शैक्षिक भ्रमणमा जाने नजाने भन्ने कुरा विद्यार्थीसँग गर्ने हो र त्यो त तपाईँहरूले गर्ने हो नि। तपाईँहरूले नगरपालिकासँग डिल गर्ने हो, विद्यार्थीले गर्ने हो र मेयर साहबसँग गएर डिल गर्ने? हजुर होइन, विद्यार्थी मेयर साहबसँग डिल गर्ने विद्यार्थी होइन। विद्यार्थीले अनि मेयर साहबले भन्नुभयो कि म स्कुलमा आएर गर्छु, अनि शुक्रबारको दिनमा मेयर साहब आउनुभयो हाम्रो स्कुलमा। अनि आज त स्कुल लागेको थियो, तपाईँको स्कुल लागिरहेको समयमा चाहिँ विद्यार्थीहरू कसरी त्यहाँ नगरपालिकासम्म पुगे, किन जान दिनु? होइन, लागिरहेको बेलामा अनि उनीहरूले भन्यो कि म चाहिँ यति सर हजुर, अनि नगरपालिकामा चाहिँ उनीहरू आफै गए, हामीहरूसँग नसोधिकन स्कुलको समय बाहेकको समयमा गयो। ए भनेपछि सर सुन्नुहोस् है, विद्यालय रहँदासम्म कुनै पनि विद्यार्थीको जिम्मेवारी तपाईँले लिनुपर्ने हुन्छ, तपाईँहरूमाथि हुन्छ। विशेष गरी आफ्ना विद्यार्थीहरूलाई चाहिँ अनुशासनहीन हुन दिएर छाडा चाहिँ छुट दिएर यो ढुङ्गामुढा गर्ने अवस्थामा पुगेको यो घटनामा चाहिँ अब तपाईँहरूले दोष लिने कि नलिने, तपाईँहरूको दोष भनेर भन्ने कि नभन्ने? हामी पहिला त्यो कुरा सुन्नु न, अनि माने दोष लिने नलिने जस्तो कुरा हो भन्नुहोस् न। सुन, अनि मेयर साहेब पनि शुक्रबार आउनुभयो हाम्रो विद्यालयमा, हाम्रो विद्यालयको सबैको निरीक्षण पनि गर्नु, सँगसँगै कोठामा पनि जानुभयो र विद्यार्थीहरूको कुरा पनि सुन्नुभयो। विद्यार्थीहरूलाई राम्ररी सम्झाउँदा हामी दोहोरो दिन त्यहाँ कुराकानी पनि भयो, सबै ठिकै थियो। तर एकैचोटि अब हिजो शनिबार थियो, आज 10 बजे गएर एकदम एकाएक विद्यार्थीहरूले भुल गर्दै हाम्रो कुरा पनि नमान्दै अनि बाहिर नगरपालिकातिर दिए। यसमा हामीहरूलाई पनि कुटाइ खाने स्थितिसम्म पनि पुग्यो। प्रश्न यहाँनिर छ के? प्रश्न यहाँनिर छ, तपाईँहरूलाई शुद्ध ती विद्यार्थीले टेरेनन् भने तपाईँहरूले आफ्ना ती विद्यार्थीहरूलाई चाहिँ नैतिकता अनुशासन भन्ने कुरा सिकाउनु भएको थियो कि थिएन त? विद्यालय पढ्ने बालबालिका यो सम्मको छाडा अराजक हुन सुहाउँछ? प्रश्न यो थोरै चलेको अब बाहिरियाहरू त्यसमा घुसपैठ गर्दा कसले कस्तो गर्यो, हिजो बिदा पनि थियो र शुक्रबार नै सबै कुरा चल्टिसकेको थियो। अनि यो किन यस्तो गर्यो त त्यसको विषयमा त मलाई थाहा छैन। सर हेर्नुहोस् है, अब बालबालिकालाई चाहिँ के ठिक के बेठिक भन्ने कुरा थाहा हुँदैन, यही भएर उनीहरूले चाहिँ गल्ती पनि गर्छन्। अब गल्ती नगरून् भनेर चाहिँ अभिभावकले सिकाउने हो। तपाईँहरूलाई चाहिँ तपाईँहरू पनि एउटा अभिभावक हो, विद्यालयमा तपाईँहरूलाई चाहिँ अभिभावकको रूपमा लिइन्छ भनेपछि आजको यो घटनालाई चाहिँ रोक्नका लागि चाहिँ तपाईँहरूले केही न केही त गर्न सक्नुपर्ने थियो नि त। हामी रोक्नको लागि म र सबैजना शिक्षकहरू मिलेर अथक प्रयास नै गर्यौँ, यहाँसम्म कि हामी उनीहरूबाट गाली पनि खाए, कुटाइसम्म पनि आउने स्थिति भइसकेको थियो। हजुर, अनि त्यो बेला हामीले अब स्कुलबाट आफै हिँडिदिने त्यस बेला हामी के गर्न सक्छौँ? भनेको तपाईँहरूमाथि पनि कुटपिट भयो? हजुर, कुटपिट भएन, तर कुटपिट गर्ने स्थितिसम्म हामी झुटो कुरा किन गर्ने कि कुटपिट नै भयो, तर कुटपिट गर्ने स्थितिसम्म पुगिसकेको थियो। अब हेर्नुहोस्, पढ्न गएको छोरो पुलिसको डन्डा खाएर अस्पतालमा छ, कति विद्यार्थीहरू घाइते भएको अवस्था छ। अब अभिभावकहरूलाई चाहिँ के भन्नुहुन्छ? हाम्रो स्कुलमा त यस्तै हुन्छ भनेर तपाईँहरू भन्नुहुन्छ कि अथवा के भन्नुहुन्छ त? अब हाम्रो स्कुलमा यस्तै हुँदैन, यसमा पक्कै पनि बाल्दी चलखेल छ, यो राजनीतिक चलखेल होला। के चलखेल? हामी सधैँ पढाउने गरेको विद्यार्थी क्लासमा जाँदा हामीले सिकाउँदा बाहिरको चलखेल भनेर के भन्नुहुन्छ सर? पक्कै पनि तपाईँ कतैबाट त छ यो कुरो। कसरी हुन्छ? तपाईँको स्कुलको पोसाक लाएर चाहिँ विद्यार्थीहरू ढुङ्गामुढा गरिरहेका छन्, मेयर साहबको गाडी तोडफोड गर्नुभएको छ, धेरै क्षति भएको छ, स्कुलको क्षति भएको छ, अनि तपाईँले चाहिँ यो चलखेल भयो, बाहिरी यो चाहिँ घुसपेट हो भनेर भन्न सुहाउँछ? तपाईँका विद्यार्थी बगैँदा युनिफर्ममा छन् सर। विद्यार्थीको हामी विद्यार्थीलाई अब कसरी रोक्ने? हाम्रो हातमा के छ? सबैजना उर्लेर एकैचोटि निस्किसक्यो त हामी त्यो बेलामा 7-8 टिचरहरूले के गर्न सक्छौँ त्यसको लागि? भनेपछि आज जुन विद्यार्थीहरूले गरे यसप्रति तपाईँहरूलाई आफ्ना विद्यार्थी भएका हिसाबले केही लज्जित महसुस भएको छ कि छैन?
उहिले एकदम लज्जित महसुस भएको छ। मैले नगरपालिकामा जाँदा मेरो आँखबाट पनि आँसु झऱ्यो। यतिको सामानहरूको नष्ट भएको छ। मेयर साहेबले चाहिँ आश्वासन हरेक चिज दिँदा दिँदै पनि विद्यार्थीहरूले कहाँबाट यो परिचालित भएर यस्तो गरेको हो भन्ने दुःख त मलाई एकदम भएको छ, खेद भएको छ। यो त एकदम नराम्रो काम हो जस्तै मैले महसुस गरेको छु। अनि तपाईँहरूले चाहिँ विद्यार्थीहरूलाई विद्यालयमा किन नियन्त्रण गर्न सकिरहनु भएको छैन? नियन्त्रण त गरेकै थिए। अब त हाम्रै पालामा हाम्रो समयमा यस्तो घटना घट्यो भने म त मेरो नैतिकताले पनि अब त्यो स्कुलमा बस्न मानिरहेको छैन। अब योभन्दा म के दुःख व्यक्त गर्छु। अब यो घटनामा चाहिँ कारबाही चाहिँ कसलाई गर्ने हो त? घटना घट्यो यो घटनामा हामीले शान्ति मिल्नु एकदम जरुरी छ। कहाँबाट परिचालित छन् ती विद्यार्थीहरू? ए बालबालिका अन्तबाट परिचालित छन् भनेर तपाईँहरू चाहिँ उम्किन खोजिरहनु भएको छ हैन त? यसो सुनाउँछ बालबालिकाहरू पनि कोही कतैबाट परिचालित हुन्छन् र भने 1 क्लासदेखि 10 क्लाससम्म पढाएका हुन्। सधैँ नियमित आएर उनीहरू पढ्ने गरिरहेका हुन्थे। आज यस्तो किन गरेको हो उनीहरू त? एउटा सानो बहानामा चाहिँ हामीले शैक्षिक भ्रमण घुमाइदिनु पर्यो। मेयर साहेबले भन्नुभयो कि यो अहिले परिषद भएको छैन पैसा। अब यो कति कक्षाका हामी यहाँसम्म पनि भन्यौ तिमीलाई घुम्नु न भ्रमण नगर्नु छ त्यसको जिम्मा म लिन्छु, तिमीहरू त्यसको नगर नगरपालिकातिर पनि नजाऊ। ठीक छ सञ्जय सर, मेरो अन्तिम प्रश्न यहाँलाई अब यो घटनामा कारबाही चाहिँ कसलाई गर्ने हो? तपाईँहरूलाई गर्ने हो कि विद्यार्थीहरूलाई गर्ने हो कि मेयरहरूलाई गर्नुपर्ने हो? यो घटनामा सबभन्दा बेस्ट हुन्छ कि दोषी को हो, यसमा कसको हात छ, कसरी यो भएको हो, कसले यो त्यहाँ गएर त्यस्तो गर्यो उसलाई गर्नुपर्छ। यदि म दोषी छु भने मलाई पनि कारबाही हुनुपर्छ। म विद्यार्थीलाई चालेको हो भने मलाई पनि हुनु जरुरी छ। हस् अब यो आफ्ना विद्यार्थीहरूलाई ठेगानमा राख्न नसक्नुको प्रमुख दोष तपाईँहरूलाई जान्छ। यसमा तपाईँहरूले कुनै पनि हिसाबले उम्किन चाहिँ पाउनुहुन्न। आगामी दिनमा आफ्ना विद्यार्थीहरूलाई कसरी नियन्त्रण गर्ने यसतर्फ सोच्नु होला। अनुशासनको पाठ, नैतिकताको पाठ कसरी सिकाउने भन्नेतर्फ तपाईँहरूले अलिकति ठुलै भूमिका निर्वाह गर्नुपर्ने भयो। राम्ररी सिकाउनु पर्ने। हामीलाई पनि दुःख भएको छ। हस्, धेरै धेरै धन्यवाद। विद्यार्थीहरूलाई कसरी राख्ने यो किन त्यस्तो भएको भने हामीलाई त दुःख लागेकै छ नि। हस्, धन्यवाद समय र जानकारीका लागि। दर्शक महानुभावहरू, हामीले कुराकानी गर्यौँ विशेष गरी विद्यार्थीहरूको यो किसिमको उदण्डता स्थानीय सरकारका संरचनाहरूमा देखिएको अवस्था छ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। पढे लेखेका त्यसमाथि बैंकको प्रबन्धक नै भएका पुरुषलाई छोरी दिँदा प्रत्येक आमा बाबुले छोरीको भविष्य राम्रै रहला भन्ने आश गरेका हुन्छन्। वीरगञ्जमा एक त्यस्तै बैंक प्रबन्धक छन् जसको नाम हो दिपेन्द्र प्रसाद जैसवार। तर यिनै पढे लेखेका भनिएका दिपेन्द्रले दाइजोमा कार नपाएको भन्दै पत्नीलाई कुटेरै मारेछन्। उनीमाथिको यो गम्भीर आरोप प्रमाणित भइ त सकेको छैन, तर उनीमाथि प्रहरीले पत्नी हत्या अभियोगमा अनुसन्धान भने गरिरहेको छ। जति नै शिक्षा आर्जन गरे पनि दिमागमा दाइजोको भोकले बास गरेको छ भने वर्षौंको पढाइको कुनै अर्थ हुँदैन रहेछ। तराईमा दाइजोकै कारण धेरै चेलीहरू मारिन्छन्। यस्तो कुप्रथा कहिलेसम्म नेपाली समाजले पालेर बस्छ थाहा छैन, तर बैंकका म्यानेजर दिपेन्द्र प्रसाद जैसवारको यो प्रकरणले फेरि एकपटक सबैलाई झस्काएको छ। हेरौँ पर्साबाट टिभी जर्नलिस्ट हरिशंकर शर्माले पठाएको विशेष रिपोर्ट। एसबीआई बैंकको वीरगञ्ज स्थित श्रीपुर शाखाका प्रबन्धक दिपेन्द्र प्रसाद जैसवारले दाइजोको न्युमा आफ्नै श्रीमती पिङ्कीको हत्या गरेको खुलासा भएको छ। दाइजोमा कार नदिएको भन्दै लामो समयदेखि यातना दिँदै आएका जैसवारले परिवारको सहयोगमा पिङ्कीलाई कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर बनेकी पिङ्कीको उपचारकै क्रममा ज्यान गएको थियो। जैसवार परिवारले भदौ 18 गते मोतीबाग स्थित घरमा पिङ्कीमाथि सामूहिक कुटपिट गरेका थिए। पिङ्कीलाई उनका पति दिपेन्द्र सहित ससुरा मुरारी जैसवार, सासू मन्तुरा देवी र काका ससुरा जगत प्रसाद जैसवारले कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते भएकी उनलाई वीरगञ्ज स्थित एक क्लिनिकमा सामान्य उपचार गराएर घर लगिएको थियो। टाउकोमा गम्भीर चोट लागेका कारण पिङ्कीको स्वास्थ्य बिग्रदै गएपछि दिपेन्द्रका परिवारले भदौ 27 गते वीरगञ्ज स्थित एडभान्स अस्पताल लगेका थिए। एडभान्समा उपचार सम्भव नभएपछि चिकित्सकले चितवन पठाएका थिए। चितवनबाट पनि रिफर गरिएपछि पिङ्कीलाई काठमाडौँ स्थित मेडिसिटी अस्पताल पुर्याइएको थियो। मेडिसिटीमा उपचार गराइरहेकी पिङ्कीको असोज 2 गते अस्पतालको शय्यामै मृत्यु भएको हो। भरतपुर महानगरपालिका एक घर भएकी पिङ्कीको 2067 साल मङ्सिर 14 गते कलैया उपमहानगरपालिका एक घर भएका दिपेन्द्रसँग
विवाह भएको थियो। विवाहको समयमा दिपेन्द्रले पिङ्कीको परिवारसँग 40 लाख नगद र 10 तोला सुन लिएका थिए। अहिले पिङ्कीको मृत्युपछि उनको माइती पक्षले योजनाबद्ध ढङ्गले हत्या भएको भन्दै दिपेन्द्रको परिवारमाथि कारबाहीको माग गर्दै आएका छन्। उनीहरूले दिपेन्द्रका सबै सदस्य मिलेर कुटपिट गरेको जाहेरी प्रहरीमा दिएका छन्। प्रहरीले दिपेन्द्रले पक्राउ गरे पनि परिवारका अन्य सदस्यलाई भने नियन्त्रणमा लिएको छैन। अहिले दिपेन्द्रका परिवार नै फरार भएको जनाइएको छ। अहिलेसम्म यसको मृतकको श्रीमानलाई हामीले नियन्त्रण लिएका छौँ र अरू पनि चाहिँ जाहेरमा उल्लेख फरार मान्छेहरू हुनुहुन्छ। कोही क्रिया गर्दै भएको अवस्था विविध कारणले गर्दाखेरि कोही घरमा नभएको कारणले पक्राउ गर्न सकेको अवस्था छैन। हामी छिटै नै सम्पूर्ण मान्छेहरूलाई जो चाहिँ जाहेरमा उल्लेखित प्रतिवादीहरू हुनुहुन्छ उहाँहरूलाई हामी नियन्त्रण लिन्छौँ। ठुलो रकम दाइजो बापत दिएका दिपेन्द्रले त्यसता पिङ्कीलाई यातना दिँदै आएको माइती पक्षको भनाइ छ। पिङ्कीले पहिलो सन्तानको रूपमा छोरीलाई जन्म दिएपछि उनीमाथि यातना बढ्दै गएको थियो। 7 वर्ष अघि छोरा जन्मेपछि पनि पिङ्कीमाथिको दबाब घटेन। दिपेन्द्रले पटक पटक पिङ्कीसँग ससुरालीले कार दाइजो नदिएको गुनासो गर्थे, तर पिङ्कीले कार दिन सक्ने अवस्था माइतीको नरहेको भन्दै अस्वीकार गर्दै आएकी थिइन्। दाइजोको विषयलाई लिएर लगातार पीडा खेप्दै आएकी पिङ्कीले 2075 साल मङ्सिर 4 गते घरेलु हिंसा भएको भन्दै जाहेरी समेत दिएकी थिइन्। दर्शक महानुभावहरू, यो अत्यन्त दुःखद घटना हो। पढे लेखेका शिक्षित मान्छेले पनि दाइजोकै कारण आफ्नै श्रीमतीको हत्यासम्म गर्छ भने यो समाज कति पछाडि छ, यो समाजमा रहेका मानिसहरूले के सोचिरहेका छन्, यो सहजै अनुमान लगाउन सकिन्छ। समाज निकै पछाडि छ र यस विषयमा विशेष गरी सामाजिक क्षेत्रमा काम गर्ने जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूले यसको जनचेतनाका लागि काम गरिरहँदा पनि कुनै किसिमको परिणाम आउन सकेको छैन र समाजमा यस किसिमका प्रथाहरूले विशेष गरी कुप्रथाहरूले अझै पनि जरा गाडेर बसिरहेको छ, जसका कारण धेरै मानिसहरू ज्यान गुमाउन विवश छन्। यस विषयलाई हामीले प्रस्तुत गऱ्यौँ र यिनै विषयहरू आजलाई प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 97 45 61 65 54 मा 24 घण्टा तपाईँले हाम्रो 24 हेल्प डेस्कमा कल गर्न सक्नुहुनेछ। आफ्ना समस्याहरू गुनासाहरू राख्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।